Sweetheart, now welcome back to our channel. आज चाहिँ फेरि उहाँ आउनु भएको छ मेरो च्यानलमा धन्यवाद र आज चाहिँ हाम्रो के च्यालेन्ज हो तपाईहरुले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ सो यसमा के ट्विस्ट छ भने नि 5 वटा प्रोडक्ट्स मात्र युज गर्छौं हामी 5 वटा प्रोडक्ट्स चाहिँ मेकअप हुन्छ अनि त्यसपछि हामी करेन्ट नुडल खान्छौं अब एकदम पिरो हुन्छ पिरोमा मेकअप गर्न अब गाह्रै हुन्छ है मेकअप जस्ट 10 मिनेटमा चौचो पनि सिधाउने मेकअप पनि सिधाउने 10 मिनेटमा विथ 5 प्रोडक्ट्स तर ठिकै हो भन्नाले 5 वटा प्रोडक्ट मात्र युज गर्न लाग्छौं सो अब धेरै पतर नगरौँ फेरि हाम्रो चौचो सेलाउँछ है सो हामीले टाइमर यहाँ सेट गरेछौं हेर्न सक्नुहुन्छ देखिरहेको छ छैन अब यस्तो गर्ने के रे एक चम्चा अनि मेकअप फेरि अर्को चम्चा मेकअप त्यसरी चाहिँ गर्ने के गर्ने त्यसरी भन्दा 5 मिनेटमा यो त्यो अनि आफ्नो सबै सिद्धियोस् के ए ल त्यो भयो भने 10 मिनेट्स त्यो भयो भने सजिलो हुन्छ ल टाइमर देख्नु भयो होला सो 3 3 2 1 गो ओहो पहिला यस्तो चम्चा फेरि आज मैले हार्ने भन्न पनि लाग्ने भइसक्यो अघि वाइट गरेर बस्यो ओठमा लाग्दैन ऐनै हैन त यहाँ यसमा खाने फेरि यसमा टाइम गयो देखाछौ देख्नु ल देखा तिमीले देखाछ एक बाइट यस्तो बिरोइछ जहिले यस्तो हुन्छ कि वात्तै आइदिन्छ सो हामीले चाहिँ फाउन्डेसनमा मोइस्चराइजर मिक्स गरेर लाउँदैछौँ कति भयो लाउन ल्याउँछु म त ल्याउनै पर्छ यस्तो झन्झट किन गर्नु र हातैले दिसैमा तर यो दुईटा फाउन्डेसन र उस मिक्स गर्यो भने चाहिँ हातैले लाउन सजिलो हुन्छ घाँटीमा नछुटाम यो ब्लेन्ड हुँदाखेरि ठिक हुन्छ आज ऐना छ धेरै बोल्यो हो छैन ठिक्क बोले म चाहिँ बोल्न भ्याइन गरौँ कस्तो लुक हुन्छ थाहा छैन है फ्याटुटो गरे कस्तो पिरो पो टास्यो ल न टाइम के भइरहेछ नि त टाइम गइरहेछ है टाइम गइरहेछ चौचो पनि खान्छ कति आपत नलागे जस्तो भयो आज चाहिँ पाउडर सेकेन्ड प्रोडक्ट मेरो आई स्याडो आई डोन्ट नो के गरिरहेको छु भनेर तर गरिरहेको छु म जे भए पनि ओहो यो त फेरि धेरै लाग्छ के अरे बोक्सी देखिन्छ है क्या चौचो त सितिँदैन जस्तो छ किन धेरै बेर लगाएर मैले अर्को प्यालेट युज गर्छु ओके सो म चाहिँ अब यस्तै नै ब्लस लगाउने ए ए ए उसो छोडिदिनु के हुँदैन ए लगाउ आउँदैन अब मैले ब्लस लगाउनु गइरहेको छु ल म चाहिँ थर्ड प्रोडक्ट ओइ कति बेर लाग्यो डेन्जर लाग्यो
भित्र पसेको मेरो त मेकअप पनि आइस्याडो ओहो यो त डेन्जर लाग्यो नि त भयो ओके फोर्थ प्रोडक्ट चाहिँ मेरो लिपस्टिक हो 1 2 3 कस्तो नखुल्या हो eyebrow ओके हल्का ग्लास लगाउँछ है ग्लास लेख्दिनँ नै अब मेरो लास्ट प्रोडक्ट हो यो थर्ड प्रोडक्ट मेरो भयो त्यो थर्ड प्रोडक्ट के भयो कुन गरौँ नमस्कार थर्ड यो ओके मेरो चाहिँ सबै सक्यो गाइज अब म चाहिँ यसको खानेतर्फ लाग्छु मलाई चाहिँ आँखा पोलेन थर्ड फोर्थ ए पाउडर पनि लाउनुपर्छ क्या अरे कतिवटा भयो मेरो पाउडर पनि लाउनु पऱ्यो नि अनि अब यो केटीको त कस्तो राम्रो भएछ मेरो त के झ्याङ्ने बोक्सी जस्तो देखेको त मलाई मेरो चाहिँ फाउन्डेसनै ब्लेन्ड भएको छैन ब्लस लगाइसकेपछि त बिर्सेछु पाउडर लाउनु छानेर कति टाइम भयो भइरहेछ अब बच्छ क्या होला भयो मेरो फाउन्डेसन पाउडर आइस्याडो मस्कारा लिपस्टिक भइसक्यो मेरो चाहिँ अघि सकेको है यो बिर्सेर मात्र अब चाउचाउ अनि सकाउनु पऱ्यो नि एउटा मात्रै सकाएर भएन त्यहाँ कस्तो बनाउनु देखाएको गाइस हार्नेवालामा छन् लिपस्टिक लाउनु मन लाग्दैन क्या यो खाँदा त थम्बनेलको लागि पोज पनि हुने गरेर हाम्रो सँगै 1 2 3 go गाइस भने नि आज म जित्दिनँ कसरी जित्दैन आज कचक आवाज आएर होला सरी मलाई त्यस्तो केही लाग्दैन जुस खान पाइ कि नपाइ आज कस्तो आज कति बजी करेन्ट हालेर कस्तो मिठो 2 minutes मेरो ओठको यस्तै वाइप गर्न मलाई चाहिँ मलाई give up यो नसकेकोमा नपाए यो 10 मिनट सकेपछि पानी खान पाइ ल रेस्ट ल और ग्यास तो क्या है फेरि हारे म थोरै बाँकी छ सिँगन आइसक्यो सिँगन त बुझ्न पाएँ
ड्राई टिस्यु पो छैन यसमा यति बाहिर जहिले हार्छु भन्नुहुन्छ है जहिले जित्दिने क्या उसको च्यानलमा चाहिँ च्यालेन्ज गर्दा जहिले छिटो खाइन्छ आरामले खाने भ्याउँछ नहाल्दा नि भयो सिधै विनर ओठको त वाइट गर्दै म त लिपस्टिक सो म मेरो चौचौ सिधाउँछु अनि आउँछु ल बाई बाई ओके गाइस सक्यो हाम्रो मेकअप पनि सक्यो 10 मिनटको लिपस्टिक चाहिँ पुसेर फेरि त्यही लगाएको जस्तो पोल्यो क्या त्यही भएर सो हामीले करेन्ट चाहिँ 2 प्याकेट गरे हो मैले त्यो अघि नै भन्न बिर्सेँ थिएँ त्यो म तर टाइटलमा त राखिदिन्छु नै अनि मेरो भएको छ अहिलेसम्म पनि पुरै यहाँ पोलिरहेको मलाई सो अहिले लकडाउन छ बाहिर ननिस्किनु होला स्टे होम स्टे सेफ त्यही भन्दै अनि हाम्रो सोसियल मिडियामा नि फलो गरिदिनु होला र त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ अनि त्यो सी यू गाइज इन आवर नेक्स्ट भिडियो बाई बाई